सूचनाको आधार न्यूज नेपालको समाचार। नेपाल विद्यार्थी संघका अध्यक्ष प्रदीप पौडेलले नेकपा माओवादीको जित स्थायी जित नभएकाले अझै पनि नेपाली जनता काङ्ग्रेसको पक्षमा भएको दावी गर्नुभएको छ। निर्वाचनको समीक्षा गर्न आज राजधानीमा आयोजित काङ्ग्रेसका भ्रातृ संगठनहरू बीचको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष पौडेलले यस्तो दावी गर्नुभएको हो। यो अस्थायी स्थिति हो, जनताको समर्थन अहिले पनि लोकतान्त्रिक शक्तिलाई छ, जनताको समर्थन अहिले पनि नेपाली कङ्ग्रेसको पक्षमा छ, तर त्यसलाई सङ्गठित गर्ने र त्यसलाई संरक्षण गर्ने र त्यसको निरन्तरताका निम्ति हामीले काङ्ग्रेसलाई सुधारको बाटोतिर लिएर जान सक्यौँ भने त्यसलाई हामी सुनिश्चित गर्न सक्छौँ। साथै उहाँले टिकट वितरणदेखि लिएर माओवादीले देखाएको त्रासदीपूर्ण वातावरणको चिरफार समयमै गर्न नसकेको कारण काङ्ग्रेस पराजय भएको धारणा व्यक्त गर्नुभयो। काङ्ग्रेसको सांगठनिक गतिविधि प्रभावकारी नहुनु र युवाहरूलाई जिम्मेवारी नदिनु पराजय हुनुको अर्को कारण भएको उहाँको धारणा थियो। कार्यक्रममा सहभागी अन्य भ्रातृ संगठनका केही प्रतिनिधिहरूले काङ्ग्रेस नेतृत्वको असक्षमता र आफ्नो पार्टीको स्पष्ट नाराको अभावका कारण काङ्ग्रेस पराजय भएको धारणा राखेका थिए। त्यसै गरी केही सहभागीले नेकपा माओवादीले गाउँ गाउँमा देखाएको त्रसित मानसिकताको कारण नै पराजय हुनुको अर्को कारण रहेको बताएका थिए। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।